के तपाईहरुलाई चाया पोतो अनुहारको चाउरीपन हटाउन मन छ चिन्ता नगर्नुस् यासै बजारले यासै प्राइमस लिफ्टिङ जेल ले राइसकेको छ आउनुस् हामी प्रयोग गरेर पनि हेरौ क्रिस्टल ग्राफिनमा आधारित हुने भएकोले यासै प्राइमस लिफ्टिङ जेल ले हामीहरुको अनुहारको छालाको दुई तहसम्म भित्र पुगेर हामीहरुको छालालाई टाइट बनाउँछ र चाउरीपनबाट जोगाउँछ लिफ्टिङ जेल यसरी अनुहारमा लगाइसकेपछि 15 देखि 20 मिनेट सम्म छोड दिनुहोस् ल हेर्नुस् त फाइनल रिजल्ट कस्तो आयो यासै प्राइमस लिफ्टिङ जेल प्रयोग गर्नुहोस् बन्नुहोस् अझै चमकदार अझै जवान Say yes to SY Bazaar and then get more.